सो हे गाइज वेलकम ब्याक टु माई अनदर दिस बङ्गाली ब्लग। आशा गर्छु सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आजको स्टार्ट भयो हाम्रो नमस्ते झरनाबाट ब्लग। यस्तो बवाल भ्यू रहेछ नि गाइज, यस्तो नेचुरल मेडिटेसन छ यहाँ, यस्तो बवालै भ्यू रहेछ नि गाइज। हेरौँ न गाई कस्तो बवाल भ्यू छ। ओ केटा यहाँ पानी हेर्नु कहाँबाट माथिबाट आउँदैछ। यहाँ पानी माथिबाट आउँदैछ। कस्तो माथिबाट पानी हो जस्तो, तर यो पानी यस्तो राम्रो पानी रहेछ नि कि, यस्तो प्योर पानी रहेछ यो गाइज। हेर त्यता जाऊ ल। के हो आगिरा जाऊ त जाऊ ल। यस्तो ठुलो सिँढीहरू रहेछ गाइज। चढ्दा त पुरै थाकिसक्यो। यस्तो सिँढीहरू रहेछ गाइज, यहाँ पुरै माथिसम्म रहेछ। कहाँ छ झन् थाहा छैन, तर गाइज हेर यहाँबाट पानी आउँदैछ। कस्तो राम्रो पानी आउँदैछ, बवाल रहेछ गाइज, बवालै रहेछ क्या गाइज। तिमी हजुरलाई कस्तो लाग्छ यो नमस्ते झरना? तपाईँले भन्नु होला, कमेन्ट गर्न नबिर्सनु होला है गाइजहरू। मान्छेहरू के गर्दैछ हेर्नु है, कस्तो ढुङ्गाको मूर्तिहरू बनाउँदैछ मान्छेहरू पुरै। यहाँ टक्क आएर यहाँ मान्छेहरू पुरै मन्दिर बनाएर पुरै टक्क लाएर मन्दिर बनाएको छ गाइज। जो आउनुहुन्छ यहाँ आफूको लभ स्टोरी पुरा हुन्छ यस्तो मन्दिर बनाएपछि गाइज। ल तपाईँलाई के भन्नु चाहन्छु हुन्छ, चढ्दा त पुरै थाकिसक्यो गाइज, तर के गर्नु, मान्छेहरू कोही हेल्प गर्ने छैन। तर यो दुइटा छ लास्टै खत्तम रहेछ मान्छेहरू, लास्टै खत्तम रहेछ गाइज। जाँदा त कसलाई डिस्टर्ब पिसाब लाग्यो भने यहाँ टोइलेट पनि एभाइलेबल छ है गाइज। ल आउनु होला छैन, तर यहाँ टोइलेट गरेर जानु होला है मजाको। तर पानी चाहिँ छैन, पानी चाहिँ ल्याउनु पर्छ आफै किनेर। मिनरल वाटर ल्याउँदा पनि हुन्छ गाइज। यस्तो खतरा झर्ना छ नि गाइज, हेरौँ न। यस्तो बब्बालै भ्यू रहेछ क्या मेरो पछाडिको भ्यू हेर न गाइज, यस्तो राम्रो भ्यू रहेछ नि। पानीको साउन्ड चाहिँ हेरेन, फिल गर न साउन्डहरू, यस्तो बब्बाल साउन्ड रहेछ क्या यहाँ। हेर्नु ल भ्यू कस्तो माथिबाट पानी आउँदैछ। मान्छेहरू पुरै तल मान्छेहरू जाँदैछ। कहाँ छ मान्छेहरू? पुरै तलबाट यस्तो बब्बालै रहेछ नि भ्यू गाइज। तर त्यहाँ टोइलेट रहेछ, तर गाइज टोइलेटमा केही व्यवस्था पनि छैन क्या टोइलेटमा। त्यसो हो न, पानीको साउन्ड सुन्न। आम्बो कस्तो तलबाट मान्छेहरू जाँदैछ यहाँ। मान्छे पहाड़ियों के बीच में वो देख, पत्थर का अंदर से पानी बह के आ रहा है। पुरै पहाडको बिचबाट पुरै पानी नै पानी आउँदै, बिच पहाड तोडेर बिचबाट पानी आउँदैछ पुरै गाइज। हेर न गाइज यहाँ पानीहरू। लगेर जाउँ अझै जाउँ। बाटो गाइज कस्तो खतरा बाटो रहेछ यहाँको, ओर्लिने पुरै केयरफुल भएर बाटोमा छिर्नुपर्छ। यस्तो बाटोहरूमा पुरै तलसम्म छ गाइज, कस्तो तलसम्म बाटो रहेछ। यस्तो केयरफुल्ली चल्नुपर्छ नि यस्तो बाटोहरूमा। यस्तो तलसम्म जान्छौँ, लह्रो भने एक मिस्टेक गेम ओभर हुन्छ गाइज यस्तोमा। पुरै हेर्नु सक्नुहुन्छ मान्छेहरू आधी घन्टादेखि वेटमा छ सबैजनाहरू यहाँ छ। तपाईँले हेर्नु सक्नुहुन्छ यस्तो खतरनाक बाटो छ नि यो, पुरै भाँचेको त बिचबाटै भाँचेको त बाटो, तर मान्छेहरू आउँदैछ माथिबाट। यस्तो खतरनाक बाटो रहेछ नि गाइज यो। यहाँबाट पानी पुरै खलै पानी आउँदैछ गाइज पुरै। तर यो बाटो गएर जानुपर्छ हामीलाई, पुरै भाँचेको बाटो रहेछ गाइज। यस्तो पुरै भाँचेको जस्तो हुन्छ। तर हामीहरू जान्छौँ गाइज, तर हामीहरू चढेर अघिसम्म जानुपर्छ हामीलाई गाइज, पुरै माथिसम्म हामीहरू जान सक्छौँ। ल आइज माथिबाट जान्छ, माथिसम्म चढेर आउनुपर्छ। आज आएको छु भने नछोड्नु पनि पर्छ है, छोड्नु नै हुँदैन, जान्नु नै पर्छ है गाइस। ल तर कहाँ छ गाइस त थाहै छैन हामीहरूलाई।
पानी ल गाइस तपाईहरुले बनिराख्नु हो त्यहाँको मान्छेहरु यस्तो डराउको मान्छे भने गाइस यस्तो डराउ तर अहिलेसम्म बिहानदेखि कोही आएको छैन यहाँ तर हामीहरु झरनासम्म पुग्छौं गाइस यति आँट गरेर आएको छु घरबाट हामीहरु फाइनली गाइस हामी झरनाको नजिक पनि पुगिसक्यौं गाइस तपाईहरु हेर्न सक्नुहुनेछ यस्तो बब्बाल हुन्छ नि भ्यू गाइस यस्तो वाटरफल भएको छ नि यस्तो गाइस ओ माय गॉड यस्तो बब्बाल रहेछ नि यो वाटरफल गाइस हेरौँ लाइफमा कहिले हेरेको छैन यस्तो वाटरफल भएको छ ल यहाँ हेर भ्यू यस्तो बब्बाल रहेछ नि साउन्ड गाइस भनौँ न ये देख भाई भाई साहब ल गएर जाउँ माथि माथि ये देख बारिश सोच रहा था मैं तो ये यस्तो बब्बाल रहेछ नि गाइस भाई साहब मोबाइल की तो माँ बहन होने वाली है तर यो सिडी यस्तो डरलाग्दो सिडी रहेछ नि गाइस यस्तो डरलाग्दो सिडी चढ्न पनि डर लाग्यो यस्तो त्यहाँ माथिसम्म झर्दैछ तर यहाँसम्म पुरै पानी नै पानी आउँदैछ तर त्यहाँको मान्छेहरू वेट गर्दैछ वेटमा जहाँ आउन सकेको रहेको छैन गाइस बब्बालै हो पानी ना जाए ल भाइ पछाडिको भ्यू हेर कस्तो पानी यहाँको भ्यू यस्तो बब्बाल रहेछ नि गाइस पछाडिको वाटरफल हेर्न यो पछाडिको ब्याकग्राउन्ड हेर्न भाइ अब ये देख ल ल यो सिडी यस्तो खतरनाक रहेछ नि गाइस हेरौँ न कस्तो डर लाग्दो सिडी रहेछ तर फाइनली गाइस हामीहरू वाटरफलमा पुग्न सक्यौँ यस्तो पानी परेर पनि यस्तो बब्बाल रहेछ नि गाइस अमेजिङ प्लेस भनौँ न यस्तो अमेजिङ लाइफमा म फर्स्ट टाइम यस्तो अमेजिङ प्लेस अस्ति हेरेँ गाइस ल हेर यस्तो हावा हेर यस्तो बब्बाल हावा कुल रहेछ गाइस यस्तो बब्बाल एक्साइटेड रहेछ गाइस ल हेर खतरनाक रहेछ गाइस तिमीहरू जन्नत हेरेको छौ जन्नत जन्नत कसलाई भन्छ यहाँ यो जन्नत हेर गाई जन्नत यस्तो जन्नतको भ्यू रहेछ गाई हाँ हाँ पूरा यस्तो भिडियो हाँ